पदल टाइप चिर्रो भयो के भन्ने हेरेको पुरा जोगाएर बाहिर नत्तापट्टिको भ्यू चाहिँ हजुरले देख्न सक्नुहुन्छ हजुरको स्क्रिनमा होइन होला त्यो होइन एनसेलको एनटिसी एनसेलको टावर हो क्या चिल्लो बाटो डेन्जर डर लाग्यो मलाई यही बाटो देखेर बोर्डहरू अलिक ठुलो हुन पर्ने हो बल्दै यत्तिको जुमिङ गर्छ बल्दा राम्रो सो राइट हेलो एन्ड नमस्ते शुभ बिहानी अझै हजुरको चाहिँ 9:30 बज्यो हामी चाहिँ आज पोखरी छात जाने भनेर हिँडेको होप सबै सन्चै हुनुहुन्छ होला होइन अब आज चाहिँ मेरो साथमा हुनुहुन्छ रबिन गुरुङ उहाँ चाहिँ सधैँ मसँगै हुनुहुन्छ होइन म्याक्सिमम मेरो राइडमा चाहिँ रबिन भाइ चाहिँ मसँग सँगै भइरहेको हुन्छ अन्त आज हामी दुईजना चाहिँ पोखरी छाप जाँदैछौँ खासै उसको यो उसको लागि चाहिँ यो ठाउँको भ्लगिङको लागि चाहिँ हामीलाई चुमन भाइले भनेको जुन भाइको गाउँ चाहिँ पोखरी छाप हो अनि उसले चाहिँ के भन्थ्यो नि त्यो ठाउँ भनेको चाहिँ हजुरको तनहु र अनि स्याङ्जाको बोर्डर हो अनि आज हाम्रो भ्लगिङ अलिक भिन्दै टाइपको हुन्छ हामी अब यता पृथ्वी हाइवेबाट जाँदैछौँ अनि आउने बेला चाहिँ हजुरको उताबाट स्याङ्जाको सिद्धार्थ हाइवे फर्केर आउनेछौँ लेट्स स्टार्ट आवर भिडियो अहिले चाहिँ हामी बिजुपुर आइपुग्यो है बिजुपुरकै तलपट्टिको नयाँ पुल माथि यो पुल चाहिँ रिपेयरिङ भइरहेको छ है तलपट्टिको रड मेरो रड भनौँ कि मेरुदण्ड यसको मेरुदण्ड भाँचिएको थियो त्यही भएर अब रिपेयर हुँदैछ अब डक्टरी भाषा भने चाहिँ यसको चाहिँ प्लास्टर चलिरहेको छ कि अहिले डक्टरी भाषा डक्टरी ल्याङ्ग्वेज के अनि आज चाहिँ अलिकति त्यो पोखरामा साधनहरू चाहिँ मजाले कुडिरहेको रहेछ लङ डिस्टेन्स पनि चलिरहेछ लङ डिस्टेन्स भन्नाले अब गरिरहेछ यताउता हामी पनि अब तपाईँको कास्की जिल्लाबाट तनहु जिल्ला छिर्दैछ हेर कस्तो हुन्छ हतार हतार हिँडेको बिलुक ल्याउने भिलेज छ ट्रबल होला जस्तो छ है अझलाई आज हाम्रो चाहिँ अब कास्की तनहु अनि स्याङ्जा तिनटै जिल्ला छोइन्छ त्यही जिल्ला छोएपछि नै अब हामी चाहिँ बाटोमा हिँड्नेलाई चाहिँ अब सेफ्टीको लागि भनेर पनि मान्छेहरूसँग त्यति डिस्टेन्स मेन्टेन गरेर बोलिन्छ अनि सेफ्टी मेजरमेन्टहरू लगभग सेनिटाइजरहरू म्याक्सिमम् युज गरिराखिन्छ अनि दुइटैले मास्क लगाइएको छ अनि ग्लोभ्स पनि अब युज गरिन्छ होइन त्यस्तै बेला भयो भने ग्लोभ्स चाहिँ युज गरिन्छ ग्लोभ्स चाहिँ ब्यागमा छ हाम्रो कतिजनालाई पुरा एकदम डुल्नु मन लागिरहेछ होला होइन त्यो लकडाउनले गर्दाखेरि अनि कोरोनाले गर्दाखेरि निस्किन पाउनु भएको होइन होला आज गएको ठाउँ चाहिँ हजुरलाई म देखाउँछु होइन के कस्तो लाग्छ म पनि फर्स्ट टाइम हो मैले सुने अनुसार चाहिँ ठाउँ एकदम बेस्ट छ भन्ने थियो होइन अब गइन्छ आज कस्तो छ के छ हजुरलाई देखाउँछु अनि मन परेछ भने सबै हिमाल लगले कतिको साथ दिन्छ है हिमाल हेर्नलाई अहिले त लगै चाहिन्छ अहिले चाहिँ हामी तालचोक आइपुग्यो अनि तालचोकभन्दा यतापट्टि हजुरहरूलाई मैले स्याङ्खुतीको भ्लगिङ गरेको थिएँ यु क्यान सी है म त्यसको लिङ्क दिन्छु हजुरलाई तल स्याङ्खुतीको यु क्यान सी तल लिङ्क क्लिक गरेर या माथिको आई बटन क्लिक गरेर हेर्न सक्नुहुन्छ स्याङ्खुती पनि एकदम बेस्ट ठाउँ छ हजुरको त्यहाँ चाहिँ दुइटा झर्ना छ होइन झर्नाको नामै रोयल झर्ना है के अनि हजुर त्यहाँ गएर क्यानोइङ पनि गर्न मिल्छ हरेक कुराको लागि त्यो ठाउँ दामी छ
हिजो अहिले कोत्रे बजार आइपुग्यो। हाम्रो चाहिँ बाइकले चाहिँ अब पेट्रोल खोजिरहेको छ। मैले पेट्रोल हाल्न त हालेको थिएँ होइन, पेट्रोल हालेको नि अस्ति हालेको पेट्रोल अब सिद्धि जस्तो छ। रिजर्भमा लायो, अब पम्पमा गएर पेट्रोल हाल्नुपर्छ। एकदम प्याक छ, लास्ट भएको पम्पर। यो बाटो कहिले पुरा त्यो धुलो नउड्ने, सधैँ धुलो उड्ने यार। मैले त्यही सोचिरहेको थिएँ, धेरै क्या पछि आएको बाटो त धुलो नउड्ला हानेको त हो। ओमाइगड, छ नि एउटा गीत, भाइ रोडको बाटोमा धुलो उडाउँदै होइन हेर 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 धुलो धुलो चाहिँ। अस्ति त्यो अफर चढेर आएको थिएँ नि, अफर चढेर आएपछि चाहिँ अलिकति ब्रेकिङमा प्रब्लम आएछ आइरहेको छ कि, कसैको ब्रेक भने जस्तो नलाग्ने। अब चाहिँ दुलोबाट आइपुग्छ, दुलोबाटको उकालो यहाँबाट चाहिँ हामी अब ढोर भएर जाने बाटोतिर जानुपर्छ। यो बाटोको चाहिँ होइन मेरो फर्स्ट भ्लग हो। यो बाटोमा चाहिँ मैले भ्लगिङ गरेको थिएन, हिँड्न त धेरैचोटि हिँडेँ तर गरेको थिएँ नि, यो फर्स्ट टाइम हो। जान्छ हामीसँग लगभग दुईवटा बाटो हो कि, एउटा दुईवटा भित्रबाट नि छ होइन। हामी चाहिँ अब गाछे पानीबाट चाहिँ हजुरको यो तल्लो बाटो छ, त्यो बाटो गयो भने अर्को ढोरबराई जाने अर्को बाटो पनि छ हजुर। अर्को बाटो भन्दा नि कस्तो भन्दाखेरि बाटो हो होइन, पुल दुइटा छ क्या। हामी काखु पुलको बाटो जानु लागेको होइन, अर्को पक्की पुलको बाटो छ जो दुलेवाडाको बजारभित्रबाट जानिन्छ क्या। अब पक्की पुल छोडेर काठु पुलको बाटो जाने भयो होइन, बाटोको सुरु भयो नि पुरै बाटो यस्तै होला। डर लाग्यो माइ लर्ड, पुरानो पुल। यो पुल म पहिला नै एकचोटि आएको थिएँ साथीको गाउँ जाने बेलामा। सेती खोला होइन, अन्त पछि क्यामेरा पनि धुलो, मेबी माइक पनि धुलै धुलो। अब सफा गर्नुपर्छ एकछिन त्यहाँ बसेर। म चाहिँ यता माथिको बाटो गएको हो क्या होइन, यही बाटो गएको बाटो चाहिँ राम्रो रहेछ यहाँसम्म चाहिँ। ब्रेकर त्यो हाई स्पिड धेरै हुन्छ, अनि यहाँ उस हुन्छ नि त, धेरै बच्चाहरू हुन्छ नि त, बच्चाहरूको सेफ्टीको लागि हो। यहाँ चाहिँ वर्कसप पनि रहेछ, हाम्रो चाहिँ च्यानलको चाहिँ एउटा मिसन छ होइन, 1K मिसन होइन, 1K मिसन पुरा गर्नुलाई होइन, जो सबले मलाई सपोर्ट गर्नु है। अब को को हुनुहुन्छ सब्सक्राइबर नआए, सब्सक्राइबर साथीहरू भाइहरू सेयर गर्ने यताउता जसरी हुन्छ होइन, 1K मलाई कम्प्लिट गर्नु छ। त्यसको लागि चाहिँ अल माई युट्युब फ्याम होइन, हेल्प मी टु कम्प्लिट माई मिसन है। हल्का पदल टाइपको चाउरे क्या हो, ढोरबाट जाने बाटो, ढोरबाट जाने बाटो हामी चाहिँ यता नगइकन योबाट गइन्छ। अब बिहान केही नखाएको नआएको, नास्ता सास्ता गरिन्छ, नास्ता सास्ता गरेर चाहिँ लागिन्छ एकछिनलाई ब्रेक। अब 30 minutes later हामी चाहिँ अब यहाँबाट ब्रेक, केही ब्रेक पछि चाहिँ अब निस्किन लाग्यो हिँड्न लाग। बाटो साह्रै साह्रै नै साह्रै लामो छ, त्यही भएर चाहिँ कुनै कुनै ठाउँमा आइपुग्न हालिन्छ। यहाँबाट चाहिँ हामी राइट र लेफ्ट छ, हामी चाहिँ राइटतिर लागिन्छ। Thank you.
आइपुग्यो म 2016 आउने बेला यो पुल थिएन कि म तल्लो बाटोबाट क्रस गर्नु पर्थ्यो अनि मेरो बाइक डुबेको उतै तलको खोला नि ठुलो ड्याम हाल्यो नि त्यहाँबाट के कर्नी पहिले मजाको छ राइड गर्नको लागि पनि वान डे सर्ट राइड राइडर्सहरूलाई पनि एकदमै हुन्छ नि अब अफ रोड अन रोड अनि त्यही माथि स्याङ्जाको बाटो भालु पाहाड हुँदै जानु मन छ भने इट्स अ बेस्ट वे है यो बाटो गाउँसम्म पुग्नको लागि अब सोलो गयो भने आधी घन्टामा हो कि र होइन अब डबल स्लोली गयो भने वान आवर या वान एन्ड हाफ आवरमा विथ डाउन टाउनको भ्यूहरू होइन अब डाँडाबाटको भ्यूहरू हेर्दै गयो त्यही टाइम लाग्छ तर बाटो चाहिँ नि एकदमै राम्रो छ क्या अरू गाउँको भएको एक एक गियरमा खेलाउन घ्याउ हुन्थ्यो यहाँ चाहिँ नि लगभग 2-3-16 हो भने 4 पुग्छ गियर चाहिँ नि हामी चाहिँ पोखरी छाप आइपुग्यो अब पोखरी छापको माथि डाँडाबाट भ्यू हेर्न जाऊँ होइन आज खासै हिमालहरू चाहिँ देखेला जस्तो छैन होइन हजुर मैले पहिले भनेको थिएँ अब लक हाम्रो लक कस्तो छ भनेर होइन बाटो चाहिँ माथि डाँडा जाने पुरै झाडी झाडी छ है त्यही हामी हामी चाहिँ अहिले पोखरी छाप आइपुग्यो अनि पोखरी छापबाट हजुरको ब्याक साइडमा चाहिँ भ्यू देखिनु पर्ने तर आज क्लाइमेटले गर्दाखेरि खासै देखिएन आइयो एकछिन रमाइलो भयो हाम्रो होइन अनि अब केही कुराहरू चाहिँ रबिन गुरुङबाट सुन्नुहोस् है यहाँबाट खास भ्यू देखिँदै के अरे होल माउन्टेन्सको आज बादल ला मौसम यस्तै छ तर यतापट्टिको भ्यू चाहिँ क्लियर छ है अनि विथ द क्लाउड्स रमाइलो छ यो डाँडा अनि ड्राई पिकनिक टाइपको ठाउँ छ नि एकदमै बेस्ट बेस्ट ठाउँ ड्राई पिकनिकको लागि अनि भ्यूको लागि पनि लगभग हिमाल खुल्ने बेला आउँछ नि राम्रो छ यहाँबाट भ्यू चाहिँ अनि विथ द एन्ड द भ्यू स्याङ्जातिरको किनकि यतापट्टि चाहिँ तनाउ पर्छ यो चाहिँ हामी स्याङ्जामा अहिले चाहिँ स्टिल अहिले चाहिँ हामी स्याङ्जामा रहेछ होइन अघि आउने न तनाउको बाटो आएको हजुरलाई पहिल्यै भन्छ अब हामी चाहिँ यहाँको अब हजुरलाई देखाइयो सबै कुराहरू होइन अब हाम्रो चाहिँ स्याङ्जाको बाटो भएर अनि पोखरा गइन्छ लेस मुभ होइन लेस मुभ हजुरलाई बाटो फेरि देखाउँछु अहिले चाहिँ भ्लगिङ भयो होइन अनि वाच टिल दिन अब चाहिँ हामी यहाँबाट चाहिँ कोलमाकोट अँ त नि कोलमाकोट जाने बाटो भनेर देखाइरहेको छ त्यहाँ हामी चाहिँ अब हिँडिन्छ काउले आउँछ है बाटो चाहिँ यहाँबाट कोलमा काउले भन्थ्यो खास गाउँ चाहिँ नि हल्का धेरै होइन हल्का सेपरेट छ मोबाइल घर के यस्तो बाटो चाहिँ वाट इज दिस अलिक बर्खाको टाइममा आयो भने चाहिँ राइडर्सहरूलाई एकदमै स्पेसल वे हो क्या यदि उनीहरूलाई हल्का वाइल्डनेस एडभेन्चर यदि चाहियो भने है तर अनि नर्मल उसहरूलाई चाहिँ नि अब ठिकै हो बाटो चाहिँ खतरनाक छ कि अफ रोड वी आर वन
अन रोड हामी चाहिँ अहिले अन रोडमा आइपुग्यो, अझै पनि स्याङ्जा बजार आइपुगेको छैन। फाइनल्ली हामी चाहिँ ठ्याक्कै स्याङ्जा बजार चाहिँ माथि पऱ्यो, ठ्याक्कै बजार सोरुमको छेउमा आइपुग्दो रहेछ बाटो चाहिँ। अब हामी चाहिँ यहाँबाट पोखरा भन्नाले फर्स्टमा चाहिँ भालुपाडा गइन्छ, अन्त भालुपाडा पर्छ अनि त्यहाँ भालुपाडा गएपछि ब्याक टु पोखरा। स्याङ्जाको हालखबर देख्न सक्नुहुन्छ हजुरले, कतिको छ चलपल। बाटो बिचमा अन्टी, ओ माय गॉड, भेरी डेन्जरस अन्टी। बाटो चाहिँ निकै अप्ठ्यारो थियो, अब अप्ठ्यारो भए पनि रमाइलो भयो, उसले पनि मेरो भिडियो हेरेर मनोरञ्जन रमाइलो नयाँ बाटोहरू हेरिराख्नु भएको छ होला। यसरी नै माया गरिराख्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, हजुरलाई योभन्दा बेटर भिडियो दिनेछु अनि नयाँ नयाँ ठाउँहरू देखाउनेछु, जाने बाटोहरू देखाउनेछु। हामी चाहिँ अब भालबाट आइपुग्नुलाई, यहाँ चाहिँ पहिरो रहेछ, बाटो बनाउनु लाग्यो यहाँ काम परेको। हामी चाहिँ दुलेगढबाट छिरेर हामी त्यत्रो बाटो घुमेर आइपुगेपछि तपाईँको स्याङ्जा आइपुग्यो, अनि स्याङ्जाबाट भालुपाडा आइपुग्यो। यो भालुपाडाको चाहिँ मेरो फर्स्ट ब्लग हो, अनि त्यहाँबाट बाइक कुरा चाहिँ रबिनले गर्छ। नयाँ टेक छ यहाँ माथि, यो चाहिँ नि यो चाहिँ नि फन्ड खासै राम्रो छैन, ठिकै यो राखेको चित्त बुझाउने लायकको छ रहेछ, तर झन्डा चाहिँ अलिक पुरानो हुन्छ, झन्डा चाहिँ चेन्ज गर्ने बेला भएछ। त्यत्रो बाटो हिँड्यो हजुरहरूलाई, बाटो पनि देखाइयो, ठाउँहरू पनि देखाइयो, बाटो अप्ठ्यारो थियो, गाह्रो साह्रो भएर हामी पनि हिँड्यो आइयो, पछाडिको ब्रेकले एकदम दुःख दिइरहेको थियो हाम्रो बाइकको। को नयाँ आउनुभयो मेरो भिडियो हेर्नुलाई, भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनुहोस्, अनि मेरो योभन्दा अघिल्लोको भिडियो पनि हेरिदिनुहोस् होइन। त्यसमा चाहिँ मैले हेभन रिसोर्ट जाने नयाँ बाटो, जुन चाहिँ नयाँ बाटो भन्नाले के भन्ने, तपाईँको एडभेन्चर बाटो जुन चाहिँ अफ रोड भएर अनि हामी दुईजना चाहिँ वहाँ गएको थियो, तर हेभन रिसोर्ट चाहिँ हामी पुगेन, त्यो बाटो मात्रै गएर अनि फर्केर आएको, त्यति बेला त हामीसँग टाइम थिएन खासै। अनि आज पनि त्यस्तै भइसक्यो, हामी लगभग 9:30 बजी हिँडेको, अहिले अब 4:30 बज्यो, अब 4:30 बज्यो, अब चाहिँ भ्लगिङ गर्ने बेला भइसक्यो। प्लिज टु लाइक सेयर एन्ड सब्सक्राइब, किप सपोर्टिङ, किप लभिङ। अब यहाँबाट चाहिँ हामी पोखरा फर्किन्छ, ब्याक टु होम होइन, हाम्रो होम टाउन भनेको पोखरा, सो ब्याक टु होम, सी यु नेक्स्ट ब्लग।